कोभिड अगाडिको जस्तो दिनमा 500-600 600-700 चाहिँ आउँदैनन् होइन अहिले चाहिँ अलि 200-300 जति चाहिँ आउँछन् नेपालीहरू पनि आउनुहुन्छ एकदम खुसीको कुरा मोटर बाटोले चाहिँ एउटा एउटा हिसाबले चाहिँ राम्रो पनि भएछ एउटा हिसाबले चाहिँ अलिकति टुरिस्टहरू घटेको हो कि जस्तो फिल पनि भइरहेछ किनभने टुरिस्टहरू चाहिँ हिँड्नै मन पराउनुहुन्छ मोटर बाटोले चाहिँ अलिकति राम्रो पनि भइरहेछ अनि अलिकति असर पनि परिरहेछ जस्तो चाहिँ मेरो अनुभव मेरो मन त टाइमले फोटो हिँडे जस्तो त्यो भाइ हेर्नु न कति मजाले रोप्नुमा हिँडे जस्तो गरेको यो अग्लो चाहिँ अन्नपूर्ण साउथ हो यो घडेपानी यात्रा मेरो पहिलो यात्रा हो विभिन्न प्रजातिका गुराँसहरूले ढकमक्क छ यो जङ्गल अत्यन्त सुन्दर छ प्रकृतिको वरदानकै रूपमा यो घडेपानी फुनिल देखिन्छ एकातिर सूर्य उदयको दृश्य अर्कोतिर हिमालय श्रृङ्खला र चारैतिर गुराँसको यो जङ्गल यो कल्पनाभन्दा धेरै सुन्दर छ त्यो अत्यन्त सुन्दर छ यो जति सुन्दर छ हामीले यसलाई त्यति प्रचार गर्न सकिरहेका छैनौँ सामाजिक व्यक्तित्वहरू राजनीतिक व्यक्तित्वहरू पनि यस्ता ठाउँहरू भ्रमणमा निस्कियो भने त्यसले यस्ता ठाउँहरूको प्रचारमा सहयोग पुऱ्याउँछ चाहे आन्तरिक पर्यटनको लागि होस् चाहे बाहिर पर्यटकहरूलाई आकर्षित गर्न होस् यो ठाउँको विकासको लागि सहयोग पुग्छ सर सर पछाडि हेर्नुहोस् सर बुढो